हाम्रो एलायन्स आफैमा मानव अधिकारप्रति समर्पित इमान्दार समर्पित र बोल्ड हुनुपर्छ साहसी मानव अधिकारका निम्ति उभिन सक्ने बोल्न सक्ने त्यसको रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्छ एक्लै भयो भने थोरै भयो भने फाँसी दिन्छ 97 सालमा किन फाँसी दिएको भन्दा थोरै भए चारजना शून्य गोली ठोके 7 सालमा किन राणाले छोड्नु पर्यो भन्दा ती चारजना नभएर त्यहाँ त हजारौँ मान्छे उठे जब हजारौँ उठ्छ फाँसी दिने कुरा छोडेर आफै बाटा लाग्दो रहेछ त्यसरी हामी पनि कमजोर भयौँ एक्लै भयौँ थोरै भयौँ भने ढुङ्गा पनि हान्न सक्छन् लाठी पनि हान्न सक्छन् मुड्की पनि हान्न सक्छन् तेरा च्यापु भन्छन् तेरा बङ्गारा भन्छन् तेरो टाउको भन्छन् तेरा हात बाँधिदिन्छु तेरा खुट्टा बाँधिदिन्छु तेरो ज्यान लिन्छु बन्दुकिएको छैन बन्दुकिएको छैन भनेको बन्दुक देखाउँछु भने होइन बन्दुकिएको छैन भने के भयो सत्तामा हुने सरकारमा हुने अर्कोतिर आतङ्ककारी क्रियाकलाप पनि गर्दैन यस स्थितिलाई फेर्नका निम्ति हामीसँग यति सशक्त एलायन्स छ वुमेन राइट एलायन्स यस एलायन्सले म भन्न चाहन्छु एउटा पोलिटिकल पार्टी विशेषको हितमा समर्पित हुने होइन मानव अधिकारमा समर्पित हुने हो मानव अधिकारको प्रश्नमा समर्पित हुने तर म एउटा कुरा तपाईँहरूलाई तपाईँहरूको काइन्ड इन्फर्मेसनका लागि एउटा कुरा भन्न चाहन्छु यस देशमा मानव अधिकारको पक्षमा कोही उभिन्छ भने एमालेसँग चाहे पनि नचाहे पनि उसको कुरा मिल्छ के हो एमाले वुमेन राइट भाइलेटर होइन म विश्वास गर्छु आशा गर्छु वुमेन राइट एलायन्सले मानव अधिकारको वृहत अर्थमा यसलाई बुझ्नेछ र मानव अधिकार पक्ष विपक्षको पोलिटिकल इन्स्ट्रुमेन्ट होइन मानव अधिकार हो त्यसकारण मानव अधिकारको पक्षमा दृढताका साथ उभिनु पर्दछ यस संस्थाले निष्पक्ष ढङ्गले होइन भने पोलिटिक्स मात्रै गरे भइगयो मानव अधिकारको प्रश्नमा आएपछि मानव अधिकारको काम गर्नुपर्छ समृद्ध नेपाल सुखी नेपाली भनेकै मानव अधिकारको परिपूर्णताको स्थिति हो मान्छे कसरी समृद्ध हुन्छ अधिकार प्राप्त गरेपछि मान्छे कसरी सुखी हुन्छ अधिकार पाउनु पर्यो अवसर पाउनु पर्यो अवसरसम्म पुग्ने एक्सेस पाउनु पर्यो सहज हुनु पर्यो उसलाई र उसले समानताका हकहरू सामाजिक न्याय समानता प्राप्त गर्नुपऱ्यो उसले सुरक्षा प्राप्त गर्नुपऱ्यो निर्भय आतङ्कित भएर होइन भयरहित जीवन जिउन पाउनु पऱ्यो सुरक्षित जीवन जिउन पाउनु पऱ्यो र अपमानित हुने होइन सम्मानजनक जीवन पाउनु पऱ्यो यी प्यारामिटर पुरा भएपछि समृद्ध नेपाल सुखी नेपाली भन्छौँ हामी यी प्यारामिटर पुरा भएपछि वुमेन राइट प्राप्त हुन्छ वुमेन राइटको प्राप्ति भनेको